दस क्लास में तिमी बार बेन्डिंग पढ़ाए होला एघारमा एस्टिमेट में हो बार बेन्डिंग सेड्युल कटिंग लेंथ निकाल्थे कति स्टिरअप को साइज पता लगाएर कि हेर त एक दिन में ये स्टिरअप बनाएर बस्नु भएको छ वहाँ अब तिमीहरुलाई फोर लेग र सिक्स लेग स्टिरअप त्यहाँ हेराउँछु त्यो कोलम में हेरा एकचोटी स्टिरअप को टाइप पढ़ा थे तिमीहरु ल यहाँ हेर एउटै स्टिरअप निर एउटा यताबाट एउटा यताबाट एउटा यताबाट सिक्स लेग छ त्यहाँ हेर न तीन टा स्टिरअप लागेको छ त्यहाँ हेर न तीन टा स्टिरअप लागेको छ अब यो स्टिरअपहरुको त्यहाँ तलबाट हेर यो स्पेसिङ कति छ सानो छ फेरि बीचमा बढी छ नि स्पेसिङ ग्याप किन छ त त्यो पनि पढायो नि जोइन्टमा बढी हुन्छ सपोर्ट तिर बढी हुन्छ सपोर्ट तिर कम स्पेस हुन्छ बीचमा बढी हुन्छ त त्योहरु पढायो अनि त्यसपछि डीपीसी को काम के हो तल चाहिँ डीपीसी हालेछ डीपीसी को काम के हो ड्याम प्रुफ कोर्स हो मोइस्चर माथि नजाओस् भनेर